दर्शकबिन नमस्कार, म पश्ची ढकाल। विभिन्न मोटिभेसन सम्बन्धीका कार्ययोजना सम्प्रेषण गरिरहन्थे। आज मैले पृथक शैलीमा विश्लेषण गर्न गइरहेको छु। देशको गतिविधि र राज्यको परिस्थिति बीच र कोरोना भाइरसले संक्रमण बनाएको हाम्रो जनजीवन अस्तव्यस्त छ। यस अस्तव्यस्ततामा पनि सरकारका विभिन्न कुराहरू, आलोचनाका कुराहरू, दृष्टिकोण आइरहेको छ। राष्ट्रघाती सम्झौताहरूप्रति बजेटमा पस्फोटन गरी राज्यले बजेट ल्याएको छ। यसमा केही कुराहरू मलाई मेरो जिज्ञासा लागेका कुराहरू यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छु। दर्शकबिन, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। मैले यथार्थ, सत्य, तथ्य कुराहरूलाई र मोटिभेसन, एउटा क्रियाकलाप, पोजिटिभ थिङ्किङ, हैन, सकारात्मक सोचाइका ऊर्जाहरूलाई हजुरहरू समक्ष पेश गर्नेछु। दर्शकबिन, जेठ 15 गते नेपाल सरकारले ल्याएको बजेटको केही चर्चा गर्छु। नेपाल एक तेस्रो विश्वमा गठित रहेको छ। बेलायत, क्यानाडा, अमेरिका जस्ता देशहरू प्रथम विश्व, थाइल्यान्ड, बङ्गलादेश, भारत, चाइना जस्तो दोस्रो विश्वमा र नेपाल, भुटान जस्ता देशहरू, गरिब देशहरू तेस्रो विश्वमा सूचीकरण गरिएको छ। यस सूचीकरण गरिएको विषयवस्तुलाई नेपाल सरकारको बजेट सम्प्रेषण किन गर्न चाहेको? हामी नेपालीहरू स्वतः रूपले गरिब छौँ भन्ने कुरा सरकारले आर्थिक वृद्धि दर कागजमा मात्रै तुलना गरेर त हुँदैन। एउटा शेष घले, विनोद चौधरी, राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र, प्रधानमन्त्रीको तुलनात्मक विषयमा एउटा रुकुम रोल्पामा सामान्य जीवन बिताउने, एउटा कुनै पनि पहाडी इलाकामा जीवन बिताउने व्यक्तिसँग तुलना गरेर कुल ग्रास्त उत्पादनलाई मान्य दिए त्यसको आय स्रोत दर्जान गरिएको छ र नेपाली जनताले त्यसलाई सहस्र स्वीकार गरेका छन्। तर म स्वीकार गर्दिनँ। आर्थिक सम्प्रेषण गर्न मैले अर्थशास्त्रको सिद्धान्त अन्तर्गत मैले म्यानेजमेन्ट विषयमा मास्टर डिग्री गरेको हुनाले इकोनोमिक्सको सिद्धान्तले के भन्छ त्यो कुरालाई मात्रै मान्यता दिन्छु। सरकारले कुनै हाउभाउ छेकेका कुराहरूप्रति मलाई पूर्ण विश्वास लाग्दैन र मैले सरकारको आलोचना गर्न पनि म चाहन्छु। सरकारको आलोचना गर्नुभन्दा पहिला नेपाली जनताहरूप्रति म खेद प्रकट गर्न चाहन्छु। राइट मैन इज द राइट प्लेस। हजुरले एउटा सिकारी बोलाउनु भयो, त्यो सिकारीले शिकार गर्न सक्दैन भन्ने कुरा प्रष्ट थाहा हुँदाहुँदै पनि शिकार गर्न पठाउनुहुन्छ भने त्यसको शिकारको आश गर्नु दुर्भाग्यपूर्ण हो र त्यसलाई आलोचना र गाली गर्नु भनेको मूर्खता हो। किनकि नेपाली जनताले राज्यमा कस्ता व्यक्तिहरूलाई चुनावमा जिताएका छन्। ठेकदार, गुण्डा, गर्दी, विभिन्न तस्नाम गरेर राज्य कब्जा गरेका व्यक्तिहरू चुनावको आफ्नो पार्टीको संरक्षणमा मतदाताका कारणले उनीहरूले चुनाव जितेका छन्। अब आशा कसरी गर्न सकिन्छ जब एउटा रोगी वृद्ध व्यक्तिले आफ्नो उपचार गरोस् कि देशको उपचार गर्छ। राइट मैन इज द राइट प्लेस। तपाईहरूले सही मान्छे सही ठाउँमा पठाउनु हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी भनेर बिल्कुल विश्लेषण गर्नु व्यर्थ छ। पहिला तपाईले सही मान्छेलाई सही ठाउँमा पठाउनुहोस्। हामीले सही मान्छेलाई चुन्न सक्दैनौँ, सही मान्छेलाई सही ठाउँमा पठाउन सक्दैनौँ, अनि हामी उसको आलोचना गर्न कतिको मूर्खता हुन्छ। 2007 सालबाट नेपालमा नेपाली जनताले चुनेको प्रधानमन्त्री छ। बहुदलीय प्रधानमन्त्री छ। सरकारका विषयवस्तुहरू कानुनी प्रक्रिया रूपले अगाडि बढिरहेका छन्। तर तपाईँ सरकारको विरोध गर्नुहुन्छ खुल्लै र त्यसको कुनै अर्थ छैन। चोकमा चिया खाने गफ गरेर सरकारको विरोध गर्नु त्यो अनर्थ हो। सबैभन्दा पहिला आफ्नो दल, पार्टी भन्दा पनि म नेपाली र राम्रो मान्छेलाई मैले सरकार बनाएँ भने मैले दुःख पाएँ भने मेरा सन्ततिले दुःख पाउँदैन भन्ने सोच पहिला गर्नुहोस्। म लाग्छु आज 2077 सालको बजेटतर्फ नेपाल सरकारले 14 खरब 70 अरब 35 करोड चान्चो बजेट छुट्याएको छ। यस बजेट प्रक्रियालाई 15 अर्ब समग्र मान्ने हो भने नेपाली जनता अहिले 2 करोड 70 लाख छन्। मानौ कि 3 करोड छन्। हजुरलाई बुझाउनका निम्ति मैले गरिएको एउटा एक्स मानेर मैले काम गर्दैछु र त्यसमा टोटल्ली 3 करोड जनतालाई 15 अर्ब रुपैयाँ डिभाइड गर्दा, भाग गर्दा एक वर्षमा एउटा व्यक्तिको
भागमा 50,000 पर्छ। अब विचार गर्नुहोस्, त्यो 50,000लाई 365 दिनमा कार्यान्वयन गराउँदा 136 रुपियाँ समथिङ 98 पैसा पर्छ। मानौँ कि 137 रुपियाँ पर्यो। अब 137 रुपियाँले एक छाक भातको जर्नल सामान्य हिसाबले पहाडी इलाकाका हिसाबले मैले कार्यान्वयन गर्नुपर्दा 100 रुपियाँ मान्यता राखौँ। त्यो 100 रुपियाँले एक छाक भात मात्रै खाएर खाजा, नास्ता, चिया र अर्को छाक भात खानका निम्ति सरकारले छुट्याउन सकेको छ। देश कति गरिब छ, एउटा जनताले 2 छाक भात खान नसक्ने बजेट छुट्याइरहेको छ। हामी भन्छौँ यति राहत बाँड्यो, यस्तो गर्यो, ऊ गर्यो। तर मैले सुनेको है, यही मिडियाहरूले मलाई सुनाएका थिए, गोकुल बास्कोटा एमालेका पपुलर मताधिकार जुन केपी ओली शर्मा पछाडि सर्वाधिक मत ल्याउने काभ्रे जिल्लाबाट गोकुल बास्कोटाले एउटा सेटिङ मिलाउँदा मात्रै टेलिफोनको अन्तर्वार्ता बाहिरियो, उनले 70 करोड हिनाबिना गर्दै थिए। अब 3 करोड जनतालाई राहत सरकारले 80 करोड बाँड्छ, एउटा सरकारको सञ्चार मन्त्रीले 70 करोडको सेटिङ मिलाउँछ। अनि हामी भन्छौँ सरकारले ओहो राहत धेरै बाँड्यो। एउटा व्यक्तिको एक कल फोनको सेटिङ राज्यलाई बाँड्दा कति पर्छ? 3 करोड जनता मानियो भने 81 करोड बाँडेको भए 27 रुपियाँ पर्थ्यो। तपाईँको चाउचाउको मूल्य 20 रुपियाँ छ। अब तपाईँले 70 दिन लकडाउनमा बसेर एउटा चाउचाउमा तपाईँको जीवन बित्छ? तपाईँ आफै विचार गर्नुहोस्, सरकारले कस्तो कुरा गरिरहेको छ। हिजो व्हाइट बडी विवादमा 4 अर्ब रुपियाँ भ्रष्टाचार भयो भने जनतालाई 4 अर्ब रुपियाँ दिन सक्दैन। अनि यो सरकारबाट आलोचना गरेर यो सरकारले गरेन भनेर विरोध गर्ने किन? तपाईँले चुनावमा जिताएर पठाएको सरकार हो। त्यो सरकारलाई गर्न सक्दैन भने अब बाँकी 2 वर्ष छ। ती सबै कुराहरू भोट दिनै पर्छ। राइट मान्छे उठेनन् भने तपाईँले चुनावमा भोटमा सहभागी नहुनुहोस्। किनकि खराब व्यक्तिलाई सही ठाउँमा पठाउनु भयो भने सही ठाउँ पनि खराब हुन्छ भन्ने कुरा त प्रमाणित भयो नि, हैन? हो, कानुन र नियम र प्रशासन भन्दा बाहिरबाट कुनै पनि कुराहरू व्यक्तिहरू म सामाजिक एजेन्डा हुँ, मैले यो गर्नुपर्छ भनेको त्यो राज्यमा शून्यता कार्यशैली प्रदर्शन गर्ने कुरा हो। कुनै व्यक्तिले राज्यका गतिविधि भन्दा अमेरिकामा कोही सामाजिक एजेन्डा छ, भारतमा कोही सामाजिक एजेन्डा छ र यहाँ सरकारका विषयमा जनताले प्रधानमन्त्री छानेर बनाए सर्वपक्ष। यहाँ बाबुराम भट्टराईजीले के भन्नुभयो भने म कामी लेख्छु। कामीको अर्थ के रहेछ त? अझै पनि उहाँले जातवादलाई गिरावट लिनुभयो, उहाँले छुट्याउनु भयो नि, म कामी हुन्छु भनेर। कामीलाई अझै पनि तल्लो स्तरले हेर्नुभयो कि उहाँ म कामी हुँ भन्न सक्नु भएन, म कामी लेख्छु भन्नुभयो। त्यो नि गलत प्रक्रिया हो। सबै हामी नेपाली हौँ। समानताको दृष्टिकोणमा नेपालको क्षेत्र भूभागमा रहेका हामी नेपालीहरू जात भात भन्ने कुनै पनि सीमान्त कुराहरू गर्ने छैनौँ र त्यस विषयमा जात भातको गतिविधिले हामीले कुनै पनि नकारात्मक सोचाइ लिने छैनौँ भन्नुपर्ने कुरा हो। म कामी लेख्छु, दमै लेख्छु भनेर कुनै अर्थ छैन, लेखेर पनि केही हुँदैन। कति बाहुनहरूले कामीसँग बिहा गरेका छन्, कति कामीले बाहुनसँग बिहा गरेका छन्। ती गतिविधिसँग सरोकार होइन कि राज्यमा ती जातभातले ल्याउने तिक्तता कुराहरूलाई अन्त्य गर्न सक्नुपर्छ। लेखेर केही पनि हुँदैन। नेपालको नक्सा त अस्ति हामीले लिपुले काला पानीसम्मको बनाइदियौँ, तर त्यसलाई कार्यान्वयन हुन्छ कि हुँदैन त्यो कुरा जान्नु पर्यो नि त। मेरो नागरिकतामा कामी लेख्नेमा मैले कामीको व्यवहारै गरिनँ, परिवर्तनै गर्दिनँ भने म कामी लेखेर कुनै अर्थ रहँदैन हो। त्यसका सबैभन्दा पहिला अब यहाँ जातीय कुरा आउँछ। ठकुरीको छोरी र नवराज विकाले लभ गर्छ। त्यो लभको विषयमा पनि त्यहाँ अरू ठकुरीहरू पनि मर्छन्। एक दोष पाउँछ कामीको आधार, तर समान व्यक्तिहरू सही एउटै काममा मर्दाखेरि एउटै व्यक्तिको मात्रै दीप प्रज्वलन हुन्छ, अरू व्यक्तिहरू हुँदैन। यहाँ जातीय तरङ्ग त आफ्नै प्रक्रियाबाट ल्याइरहेछन् नि त। तर यस्तो सोचहरू अन्त्य गर्नुहोस्। सबैभन्दा पहिला राज्यमा नेपाली भएर जन्मेपछि समान दृष्टिकोणको सही संरक्षण गर्नु।
धनाढ्य गरिब व्यक्तिहरूको आर्थिक सम्प्रेषण विश्लेषण नगरौँ र राज्यका गतिविधिहरूलाई खबरदारी गर्ने व्यक्तिगत विश्लेषण बनाऊ। कुनै व्यक्तिहरूले चाहिँ टाठाबाठा व्यक्तिहरूले राज्य कब्जा गर्न भयो, या 2-4 जना व्यक्तिहरू टाठाबाठा व्यक्तिहरूले राज्य कब्जा गर्दैछन्, त्यसको पछि हजारौं नेपालीहरू लाग्दैछन्। एकदमै गलत हो। त नजिर बन्छ आफ्टर 10 इयर्स 10 वर्ष पछाडि त्यसले नेपाललाई झन् यहाँभन्दा गहिराइमा पुर्याउँछ। म यथार्थमा भनिदिन्छु, XYZ व्यक्तिहरू अहिले राज्यका कब्जाका लागि हरेक कुराहरू लिएका छन्, जातीय लिएका छन्। अब संक्रमण विषयमा भारत र नेपालको युद्ध हुनुपर्छ भनेका छन्। हिजो 1800 शताब्दीका कुरा गरेर आज 21औं शताब्दीमा राज्यसँग लड्ने होइन कि समझदारी प्रक्रिया दिमागले कसरी ख्याउने भन्ने कुरालाई सचेत हुनुपर्न जरुरी छ। एउटा सानो भाइरसले विश्व डगमगाइरहेको छ। हाम्रा नेपालका हतियारहरू कस्ता छन्? हिजो एउटा हँसिया हतियारसँग भारतसँग बेलायतसँग लडियो भनेर आज त्यो हँसियार हतियारसँग लड्न सकिन्छ? हिजोका व्यक्तिहरूका विश्वका हतियारहरू हिजोका कुराहरूलाई गरेर आज हामी यसरी लकडाउनमा बस्नु पर्ने हुन्छ? तपाईँ आफै सोच्नुहोस् त। अरूको विरोध होइन कि जब आफ्नो क्षेत्रलाई आफूले सुरक्षा दिन सक्नुपर्छ, संरक्षण गर्न सक्नुपर्छ, अरूको विरोध र नकारात्मक सोचाइ कति पनि नराख्नुहोस्। कसैले के गर्दैछ त्यो कुरामा सचेत हुनुभन्दा राज्य डिफाइनमा पहिलो हाम्रो सरकारै कमजोर छ, नेपाली जनतै कमजोर हुनुहुन्छ। अनसनमा बसेका कृष्ण भुजेलले न्याय पाएनन्, निर्मला पन्त हत्याले न्याय पाएनन्, 33 किलो सुन तामा भइसक्यो, तर तपाईहरू त्यसको विषयमा राज्यमा जान्न चाहनुहुन्न। बेकारमा माइती मण्डेलामा जुलुस आन्दोलन गर्नुहुन्छ र फेरि चुनाव आउँछ नि त्यसकै पछाडि कति गिलास रक्सी कति चौटा मासु खाने हो, त्यसलाई भोट हाल्नुहुन्छ। अनि त्यो मान्छेलाई फेरि विरोध गर्नुहुन्छ। खाना दियो भने चुप्प, अलि विरोध गर्नुको अर्थ रहन्छ। मालिकको कहिले पनि विरोध नगर्नुहोस् र मालिकलाई चेन्ज गर्ने कोसिस गर्नुहोस्, तर विरोध गर्ने कोसिस नगर्नुहोस्। म त्यही कुरा भन्न चाहन्छु। र आफूलाई सक्सेस बनाउनुहोस्, आफूलाई सफल बनाउनुहोस्, आफू सही ठाउँमा टेक्नुहोस् र आफ्नो धरातललाई हेर्नुहोस्। अरूको धरातल कहाँनिर छ त्यो खोज्ने अधिकार उसको हुन्छ। आफ्नो विषयमा आफैलाई थाहा छैन भने अरूको टिका टिप्पणी किन गर्ने जरुरी छ? छैन। म के भन्छु भने सरकारको बजेट सम्बन्धीका कुराहरूलाई जोडिरहेको छु। सरकारले बजेट निर्माणका प्रक्रियामा जब नेपाली जनतालाई 2 छाक भात खुवाउन सक्ने बजेट ल्याएको छैन र यो बजेट MCC मिसाएर ल्याउँदा पनि र MCC विरुद्धमा सरकारले नेपाललाई गर्ने हस्तक्षेप र वैदेशिक कुराहरूमा कानुनी कागजी प्रक्रियामा विरोध गर्ने हो। हामी चाइना भारतसँग बिल्कुल लड्न सक्दैनौँ। यथार्थ 100% थाहा छ र उसले हामी लड्न सक्दैनौँ भनेर पनि हामी उसका पछाडि गुलामी गर्नुपर्छ भन्ने होइन। उसका खबरदारी र उसका गतिविधिलाई हामीले नियन्त्रण लिन सक्नुपर्छ र हाम्रो सरकारले कूटनैतिक तवरले कार्ययोजना गर्न सक्नुपर्छ। यदि सरकारले गर्न सकेन भने सरकार परिवर्तन बीचमा लाग्नुपर्छ र कुन सरकारले गर्छ त्यो सरकारलाई हामीले आफ्नो देशको सार्वभौमसत्ता जोगाउने व्यक्तिलाई हामीले सरकारमा पठाउनुपर्छ र सही कुराको निर्देशन गर्नुपर्छ, नियम बनाउनुपर्छ। जनताले सरकार बनाउने हो, सरकारले देश बनाउने हो, कानुन बनाउने हो र पालिका बनाउने हो। त्यसकारण विभिन्न विषयवस्तुहरू जनता शिक्षित हुनुहोस्, देश त्यसै शिक्षित हुन्छ। जनताले राम्रो गर्नुहोस्, नेताले त्यसै राम्रो गर्छ। एउटा ठेकदार र गुण्डालाई चुनावमा जिताउनुहुन्छ, रोगी वृद्ध पिण्ड खानेलाई प्रधानमन्त्री बनाउनुहुन्छ, अनि उसले आफ्नो उपचार गर्ने कि त्यसको? मलाई जवाफ दिनु होला, कमेन्ट गर्नु होला। यसका विषयवस्तुहरू टिका टिप्पणीहरूप्रति मलाई खुलस्त गर्नु होला। म सहन सक्छु। मलाई कुनै नेगेटिभ कुराले पनि कुनै असर पार्दैन। म तिते करेला खाएर हुर्केको व्यक्ति हुँ। कसैका तिता कुराले मलाई कुनै असर पर्दैन। तर मैले के भन्छु भने राइट म्यान इज द राइट प्लेस। सही ठाउँमा सही व्यक्तिलाई जिताउनुहोस्। तपाईँले र तपाईँको गतिविधिले राज्यले कहिले पनि दुःख पाउने छैन। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। धन्यवाद। म अर्को भिडियोमा पुनः तपाईँहरूलाई राज्यका गतिविधिहरू सम्प्रेषण गर्नेछु है। धन्यवाद।